सम्पूर्णमा जय नेपाल, अग्रजलाई सम्मान, युवालाई प्रोत्साहन। म हिरामणि अधिकारी, भरतपुर महानगर समितिको नगर सभापति पदको प्रत्याशी उम्मेद्वार। 2044 सालमा दिव्यनगर उच्च माध्यमिक विद्यालयको नेवी सङ्घको सभापतिको पदबाट राजनीतिक यात्रा सुरु गरेर 2062-63 को जनआन्दोलनसम्म आइपुग्दाखेरि पार्टीको विभिन्न जिम्मेवारीमा बसेर कार्य गरेको कुरा यहाँहरूलाई मैले जानकारी गराउन चाहन्छु। यसै गरी मैले 2066-71 पाँच वर्ष साबिक नगरपालिकाको नगर समन्वय समितिको अध्यक्ष भएर कार्य गरेको कुरा समेत म यहाँहरूलाई जानकारी गराउन चाहन्छु र उक्त कार्यकालमा मैले गरेका कार्यहरूको अवश्य पनि यहाँहरूले उच्च मूल्याङ्कन गर्नुहुनेछ भन्ने मैले आशा, विश्वास एवं भरोसा लिएको छु। र मैले 14 महाधिवेशनमा महानगर सभापतिको पदमा उम्मेदवारी दिँदै गर्दा म हिरामणि अधिकारीले केही कुराहरू म आम मतदाता र आम काङ्ग्रेस जनप्रति म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। पहिलो मेरो प्रतिबद्धता, हिजो स्थानीय तहको निर्वाचनमा हामीले चुनाव चिन्ह रुखमा मतदान गर्न पाएनौँ। हामीले हस्य हतौडामा मतदान गर्न बाध्य भयौँ। यदि म महानगर सभापति भएँ भने म संस्थागत रूपमा नगर समितिबाट संस्थागत रूपमा नेपाली काङ्ग्रेस बाहेक अन्य पार्टीको उम्मेदवारलाई स्वीकार्न सक्दिनँ भनेर म संस्थागत निर्णय गर्ने साहस र हिम्मत राख्नेछु भन्ने म यहाँहरूसँग प्रण गर्न चाहन्छु र वाचा गर्न चाहन्छु। म महानगर सभापति भइसकेपछि मेयर, उपमेयर सहित वडाध्यक्षहरूमा नेपाली काङ्ग्रेसको चुनाव चिन्ह रुख बाहेक अन्यत्र यहाँहरूले मतदान गर्नुपर्ने छैन। यो मेरो प्रतिबद्धता हो। म नेपाली काङ्ग्रेस नगर समितिबाट संस्थागत निर्णय गरेर हामी अन्य पार्टीको उम्मेदवारलाई स्वीकार गर्न सक्दैनौँ भनेर म संस्थागत निर्णय गर्नेछु। नेपाली काङ्ग्रेसको पार्टीभित्र विभिन्न किसिमका गुट, उपगुट, व्यक्तिवाद र विभिन्न किसिमका यस्ता कुराहरू हावी हुँदै आएको छ। यिनलाई निरुत्साहित गरेर सिङ्गो एउटा नेपाली काङ्ग्रेस निर्माण गर्ने अभियानमा लाग्नेछु र एक घर एक काङ्ग्रेस, एक टोल एक मिटिङ र भरतपुर महानगरलाई पूर्ण रूपमा काङ्ग्रेसमय महानगर बनाउनेछु। पार्टीले दिएका उम्मेदवारहरूलाई अत्यधिक मात्रामा मेयर, उपमेयर सहित दुई तिहाई मात्रामा वडाध्यक्षलाई विजयी गराउने अभियानमा म आफू लागि पर्नेछु। मेयर, उपमेयर सहित दुई तिहाई भन्दा बढी वडाध्यक्षहरू विजयी गराउन सकिनँ भने म आफू महानगर सभापतिको पदमा बस्न लायक छैन भन्ने मैले सम्झिनेछु। यसैले होइन, अब हामी सम्पूर्ण काङ्ग्रेस जन हामीले जहिले पनि नेतालाई गाली गर्ने गर्छौँ, नेताले बिगारे, नेताले बिगारे, नेताले बिगारे। अब त्यो होइन, हामीले अब असल नेता चुन्ने बेला आएको छ। म महानगर सभापति भइसकेपछि म चार वर्षसम्म पार्टीको नगर सभापतिको भूमिकामा मात्रै रहनेछु। मैले मेयर, उपमेयर, वडाध्यक्ष अरू अन्य कुनै पनि पदमा दावा गर्ने छैन र उम्मेदवारी दिने छैन। हामीले असल नेता चुन्ने बेला आएको छ। दुईवटा कुरामा हामीले बहुत विचार गर्नुपर्ने हुन्छ, धेरै सोच्नुपर्ने हुन्छ। एउटा मतदान र अर्को कन्यादान। यो गलत ठाउँमा पर्यो भने यसले जीवन बर्बाद गरिदिन्छ। त्यसैले अब हामीले छान्दाखेरि हाम्रो होइन राम्रो रोजौँ र असल नेतृत्वलाई रोजौँ। राजनीतिसँगै विकास जोडिएको हुन्छ र हामीले राजनीतिसँगै विकासलाई पनि अगाडि बढाउनु पर्ने हुन्छ। तर विकासकै नाममा महानगरले अत्यधिक मात्रामा नगरवासीको ढाड भाँचिने गरी करका दायराहरू वृद्धि गर्दा समेत अहिलेका हालका प्रतिनिधिहरू केही कतै कहीँ केही एक शब्द जनताको पक्षमा नबोलेको मैले अनुभूति गरेको छु। यदि म महानगर सभापतिको जिम्मेवारीमा बसिसकेपछि यी अनियन्त्रित ढङ्गबाट वृद्धि गरिएका करका दायराहरूलाई समायोजन गरी जनमुखी करको दायरामा ल्याउन मेरो मन वचन कर्मले म लागि पर्नेछु र नगरपालिकासँग भएका साधन स्रोतहरूलाई अधिक मात्रामा परिचालन गरी जनताको घर घरमा, जनताको दैलोसम्ममा विकासको योजनाहरूलाई अगाडि बढाउने कार्यक्रम बनाएर अगाडि बढ्नेछु। यहाँहरूसँग प्रतिबद्धता गर्न चाहन्छु। अब हामीले असल नेतृत्व छान्न सकेनौँ भने र हाम्रो मतदान गलत ठाउँमा प्रयोग भयो भने हामीले पाँच वर्ष फेरि बर्बाद हुनेछ। यसैले हरेक ढुङ्गा मूर्ति भन्छ असल कालीगढको हातमा परे, हरेक व्यक्ति बुद्ध भन्छ सद्गुरुको साथ पाए। यसरी नै हामीले पार्टीलाई अग्रगामी अगाडि बढाउन सक्ने नेतृत्व चयन गर्नु आजको हाम्रो आवश्यकता हो भन्ने मैले महसुस गरेको छु र आम काङ्ग्रेसजनले हामीले धेरै बाल्यौँ, झुपडीमा धेरै बत्ती बाल्यौँ, अब हामी आम काङ्ग्रेसजनको खोपडीमा बत्ती बल्न जरुरी छ भन्दै सबै अट्ने देश, सबैलाई जोड्ने काङ्ग्रेस भन्दै नेपाली काङ्ग्रेसको आगामी 14 महाधिवेशनमा यहाँहरूले अमूल्य मतदान गरी म हिरामणि अधिकारीलाई महानगर सभापति पदमा अत्यधिक बहुमतले विजयी गराइदिनुहुन यहाँहरूसँग विनम्र अनुरोध गर्छु। हामी नेपाली काङ्ग्रेसको शान, एक घर एक काङ्ग्रेस मेरो अभियान। हस्, धन्यवाद। जय नेपाल।